6 psychology tricks you should know. For a second and look at them and say, "Are you okay?" हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा टिकटक एआई भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, टिकटक एआई भिडियो अहिले टिकटकमा र इन्स्टाग्राममा निकै नै ट्रेन्डमा चलिरहेको छ र तपाईहरु पनि यस्तै टाइपको एआई भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले भिडियोमा तपाईहरुलाई एआई भिडियो बनाउने सम्पूर्ण तरिकाहरु स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अथवा इन्स्टाग्रामको रिल्समा पोस्ट गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला र म तपाईहरुले यस्तो टाइपको भिडियो कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरु मोबाइल स्क्रिनबाट सिकाउन गइरहेको छु। यसको लागि त सबैभन्दा पहिले साथीहरु तपाईहरुले आफ्नो डिभाइसमा इन्टरनेट चाहिँ अन गर्नु होला साथीहरु। र इन्टरनेट अन गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरु सर्च बारमा गएर तपाईहरुले एआई मङ फोटो लेखेर सर्च गर्नु होला साथीहरु। तपाईहरुले एआई यामोयानके मङ फोटो लेखेर सर्च गरिसकेपछि तपाईहरुले फर्स्टमै यहाँनिर इमेजको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरु यो इमेजको अप्सनमा ट्याप गर्नु होला। इमेजको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरु यहाँनिर विभिन्न मङ फोटोहरु देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले कुन फोटोलाई चाहिँ तपाईहरुले डाउनलोड गर्न चाहनु भएको छ त्यो फोटोमा चाहिँ ट्याप गरिदिनु होला साथीहरु। यसरी फोटोमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको फोटो चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले यो फोटोमाथि आफ्नो फिंगरले चाबिराख्नु होला। चाबिराखिसकेपछि तपाईहरुले डाउनलोड इमेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो डाउनलोड इमेजमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको फोटो चाहिँ डिभाइसमा सेभ हुन्छ, डाउनलोड हुन्छ। त्यसपछि तपाईहरु फेरि माथिपट्टि यहाँनिर यो होमको बटन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर तपाईहरुले च्याट जीपीटी लाई चाहिँ सर्च गर्नु पर्छ। तपाईहरुले च्याट जीपीटी लेखेर सर्च गर्नु होला। च्याट जीपीटी लेखेर सर्च गरिसकेपछि तपाईहरुले यो फर्स्टको लिंकले चाहिँ ओपन गर्नु होला र तपाईहरुले च्याट जीपीटीबाट कपी नगरेर तपाईहरुले आफ्नो मनबाट पनि लेख्न सक्नुहुन्छ भने तपाईहरुले च्याट जीपीटीबाट कपी गर्न पनि सक्नुहुन्छ है त साथीहरु। र च्याट जीपीटी लाई ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नि ट्राई च्याट जीपीटी को अप्सन। यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर साइन अप र लगइन को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले पहिले नै लगइन गर्नु भएको छ भने लगइन गर्न सक्नुहुन्छ र फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो साइन अप को अप्सनमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ भने तपाईहरुले यहाँनिर तलपट्टि कन्टिन्यू विथ गुगल को अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको सम्पूर्ण जिमेलहरु देख्न सक्नुहुन्छ भने तपाईहरुले कुनै पनि एउटा जिमेललाई चाहिँ यसरी सिलेक्ट गरिदिनु होला। जिमेल सिलेक्ट गरिसकेपछि तपाईहरु सजिलैसँग च्याट जीपीटीमा चाहिँ लगइन हुन सक्नुहुन्छ र लगइन भइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तलपट्टि यहाँनिर सेन्ड अ मेसेजको अप्सन देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले टाइप गर्नु साथीहरु। तपाईले मोटिभेशनल लाइन लेखिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि यो एरोमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर विभिन्न लाइनहरु ओपन हुन्छ साथीहरु। तपाईहरुले र त्यो लाइनले चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ र त्यो लाइनमा तपाईहरुले यसरी खिचिराख्नु भयो भने तपाईहरुको कपी हुन्छ। जस्तै कि म तपाईहरुलाई एकछिनको देखाउनको लागि चाहिँ फर्स्टको कपी गरेर देखाउँछु साथीहरु। यसरी कपी गर्न सक्नुहुन्छ साथीहरु। यसरी सिलेक्ट गरिसकेपछि माथिपट्टि यहाँनिर कपी शेयर सिलेक्ट अल देख्न सक्नुहुन्छ नि। तपाईहरुले अब यो कपीको अप्सनमा ट्याप गर्नुभयो भने यो चाहिँ कपी हुन्छ साथीहरु। यति गरिसकेपछि तपाईहरु यो कपी भइसकेपछि अब चाहिँ तपाईहरु फेरि माथि यो होमको बटनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरेर फेरि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। अब चाहिँ तपाईहरुले सर्च गर्नु साथीहरु डी टाइप गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर ड्याश गराउनु होला साथीहरु। यस्तो खालको ड्याश गरिसकेपछि तपाईहरुले फेरि di.com लेखेर सर्च गर्नु होला साथीहरु। यति गरिसकेपछि तपाईहरु यो वेबसाइटमा जानुहुनेछ साथीहरु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको यस्तो खालको वेबसाइट ओपन हुन्छ र तपाईहरुले यहाँबाट चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले अलिकति यता माथि सार्नु पर्ने साथीहरु। माथि सार्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नि क्रिएट फ्री एआई भिडियोजको अप्सन देख्न सक्नुहुन्छ नि। म तपाईहरुलाई थोरै जुम गरेर देखाएँ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको यो क्रिएट फ्री एआई भिडियोजको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ। यहाँनिर ओपन भइरहेको छ र तपाईहरुको यसमा लगइन गर्नुपर्ने साथीहरु। सबैभन्दा पहिले यहाँनिर तलपट्टि यहाँ लगइन गर्नुभएको छैन भने गेस्टको अप्सन देख्न सक्नुहुन्छ नि। तलपट्टि यहाँनिर तपाईहरु म फेरि यसमा पनि जुम गरेर देखाउँछु साथीहरु। यहाँनिर यो गेस्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ तपाईहरुले फेरि एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लगइन र साइन अप को अप्सन देख्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर फेरि यस्तो खालको इन्टरफेस ओपन हुन्छ भने तपाईहरुले यहाँनिर फर्स्टमै यो जी लेखेको यो गुगलको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ तपाईहरुले फेरि ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर फेरि आफ्नो डिभाइसमा भएको सम्पूर्ण जिमेलहरु चाहिँ ओपन हुन्छ है साथीहरु। अब चाहिँ तपाईहरुले एउटा जिमेललाई चाहिँ फेरि सिलेक्ट गरिदिनु होला।
जीमेल सेलेक्ट गरिसकेपछि यसमा सजिलैसँग लगइन हुन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसरी लगइन हुन सक्नुहुन्छ र लगइन भइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नि क्रिएट भिडियोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो यहाँनिर विभिन्न फोटोहरु देख्न सक्नुहुन्छ भने तपाईले फर्स्टमै यो एडको प्लसको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईले डाउनलोड गरेको इमेज चाहिँ फर्स्टमै पाउन सक्नुहुन्छ। तपाईले कुन चाहिँ इमेजलाई बनाउन चाहनु भएको छ त्यो इमेज चाहिँ फर्स्टमै पाउन सक्नुहुन्छ। त्यो इमेजलाई चाहिँ यसरी सेलेक्ट गर्नु होला र माथिपट्टि यो डनको अप्सनमा चाहिँ सेलेक्ट गरिनु होला। तपाईहरुले फोटो सेलेक्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरुको फोटो चाहिँ देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि यो अप्सनमा चाहिँ तपाईले टाइप गर्नु होला। यसमा टाइप गरेर तपाईले जुन अघि च्याट जीपीटीबाट कपी गर्नुभएको चाहिँ यसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यसमा चाहिँ थिचिराख्नु होला। यसमा थिचिराखिसकेपछि माथिपट्टि यो पेस्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ पेस्ट गरिनु होला। पेस्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। पेस्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो इंग्लिश लेखेको, यो इंग्लिशलाई चाहिँ केही पनि गर्नु पर्दैन। तपाईले यहाँनिर भोइसको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईले यो भोइसको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईले यहाँनिर विभिन्न फिमेल र मेलको यहाँनिर देख्न सक्नुहुन्छ भने तपाईहरुले माथिपट्टि फिमेलको छ भने तलपट्टि चाहिँ मेलको आउँछ साथीहरु, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले कुनै पनि मेल हो भने मेल र फिमेल हो भने फिमेल चाहिँ सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गरिसकेपछि अब चाहिँ तपाईले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि जेनेरेट भिडियोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईले यहाँनिर फेरि जेनेरेटको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईले यो जेनेरेटको अप्सनमा ट्याप गर्नु होला। जेनेरेटको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर केही टाइम चाहिँ यो भिडियो चाहिँ जेनेरेट हुन लाग्छ साथीहरु। केही टाइमपछि चाहिँ तपाईहरुको यो भिडियो चाहिँ तयार हुन्छ साथीहरु। तपाईले यो भिडियो कस्तो टाइपको बनेको छ भनेर हेर्नको लागि चाहिँ तपाईले यो भिडियोमा टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ साथीहरु यहाँनिर र तपाईले यहाँनिर डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर Believe in yourself and all that you are. Know that there is something inside you that is greater than any obstacle. देख्न सक्नुहुन्छ साथीहरु यस्तो टाइपको भिडियो बन्छ। त्यसपछि तपाईले तलपट्टि यहाँनिर यो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ नि, यो डाउनलोडको अप्सनमा चाहिँ यसरी ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि माथिपट्टि यहाँनिर डाउनलोड कम्प्लिट भएको देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले यस्तो टाइपको भिडियो बनाएर डाउनलोड गर्न सक्नुहुन्छ। ओके, तपाईहरुले पनि भिडियो हेरिसकेपछि यस्तो टाइपको टिकटक एआई भिडियो बनाउने तरिका अवश्य पनि जानिसक्नु भएला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नु होला र यस्तै खालको नयाँ भिडियोहरु सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।